कसरी काटिन्छ धानको बारेमा, धानको अब धान कति प्रकारको हुन्छ भनेर चाहिँ तपाईँहरूलाई म आजको ब्लगमा देखाउने छु। र ब्लगलाई लास्टसम्म हेरेर साथ दिनु होला। कञ्चनजङ्घा यो सबै खेतबारी हो झापाको, झापाको खेती इलामको केटी हिले कुतुङमा भनेछ। मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। होइन गाइस, धान चाहिँ दुई प्रकारले काटिन्छ, एउटा छोटो यसरी छोटो काट्दाखेरि चाहिँ यो घरहरू छाउनको लागि, छानाहरू बनाउनको लागि, घरको लागि जस्तो के अरे तयार गरिन्छ। अनि अब यसरी हामीले लामो काट्यौँ भने चाहिँ यो चाहिँ हामी डाइरेक्ट ट्र्याक्टरमा ल्याएर थ्रेसर लाएर काट्नको लागि हुन्छ। जुन चाहिँ हामीले यसरी काट्नु पऱ्यो भने चाहिँ फेरि लामो, यो लामो तरिकाले काट्दाखेरि चाहिँ हामीले डाइरेक्ट थ्रेसरमा लाउनलाई अलिक सजिलो हुन्छ। अब यो मान्छेले झाँट्नु पर्दैन, त्यो त्यो गरेपछि होइन धान काट्दाखेरि चाहिँ यो हाफ प्यान्ट लाउनु हुँदैन। यो हाफ प्यान्ट लायो भने चाहिँ सबै यो धानको ठुटाहरूले यहाँ खोजेर यहाँ खोज्ने पोल्ने हुन्छ, एकदम भत्भत पोल्छ सुई हानेको जस्तो। त्यही भएर यो चाहिँ फुल प्यान्ट लाएर आउने, केटाहरूसम्म चाहिँ फुल प्यान्ट खालको लाउने, पानी पोल्दैन। अब लेडिजहरू भने चाहिँ, अब छोरी मान्छे हो भने चाहिँ फुल सुरुवालहरू लाएर आउने, यसरी पानी पोल्दैन। इन्स्टाग्राम चाहिँ पासाङ्गिटिसी हो, तपाईँहरूलाई म हरेक नयाँ नयाँ कुराहरू कहाँ गएको छु मैले अपलोड गर्छु, र तपाईँहरूसँग कुरा गर्ने चाहिँ मेरो त्यो इन्स्टाग्राममा हो। म हरेक कुराको रिप्लाई दिन्छु, फलो गर्नुहोला। त हामीले यो एउटा चाहिँ गरा भन्छ होइन, खुट्टी चाहिँ हामीले काटिसक्यौँ। यो एउटा खुट्टीलाई चाहिँ हामी जम्मा एक कठा भन्छौँ, मधेसमा एक कठा भन्छ, तर सिटीतिर चाहिँ झुड पनि भन्छ। तर अब हाम्रो चाहिँ विशेष गरी नगरपालिका भने हाम्रो प्राचीन चलनको अब पुरानो शैलीमा चाहिँ हामीले यसलाई हामी कठा नै भन्छौँ। सो गाइज, हामीले चाहिँ एउटा लगभग एउटा दुईवटा खुट्टी काटिसक्यौँ। अब हाम्रो बाँकी धान चाहिँ यतापट्टि आज दिनभरिमा काट्ने प्लान छ। गाइजहरूलाई कस्तो लाग्दैछ भिडियो शैली? हाम्रो चाहिँ अब कस्तो हुन्छ भने, हुन्छ ट्र्याक्टर ल्याएर चाहिँ ट्र्याक्टरमा थ्रेसर लाउने प्रचलन छ, तर पनि हाम्रो एकदम पुरानो शैलीमा हामी चाहिँ हाम्रो हातले धान काट्दैछौँ। गाइजहरू कन्टिन्यू गर्नुहोला, भिडियोलाई हेर्दै गर्नुहोला। सनराइज पनि आज धेरै छ। अब यो सनराइज हुनुको कारण पनि हामीलाई एकदम फाइदा हुन्छ, जस्तो कि हाम्रो धानहरू काट्दाखेरि धान चाहिँ एकदम सुक्खा हुनुपर्छ, अब ठाउँहरू अब पानी पर्नु हुँदैन, अब पानी पऱ्यो भने धानहरू भिज्छ। अब त्यहीको कारणले हाम्रो सनराइज चाहिँ एकदम कडा हुनुपर्छ, कडा भयो भने हामीलाई फाइदा हुन्छ। धान काटेर सुक्छ, धान काटिसकेपछि धानबारीमा सुक्छ, अनि त्यस पछाडि हामी उठाउँछौँ। गरिसकेपछि खाजा पानी सबै भइसक्यो। अब हाम्रो लगभग दिनको अहिले 11 बजेको छ। अब हामीले लगभग एक घन्टा जति हो, सायद हामीले एक घन्टामा अब कति हुन्छ, अब यो एरियाको कति हो काट्न सकिन्छ। काटिसकेपछि खानाको लागि रेस्ट हुन्छ, अब ब्रेक टाइम चाहिँ हाम्रो फिनिस भयो, फेरि अब हामीले स्टार्ट गर्दैछौँ। धान चाहिँ यसलाई स्वर्ण भन्दो रहेछ, स्वर्ण धान चाहिँ अब लगभग असोज कार्तिकमा लगभग छिटै पाक्छ यो स्वर्ण भन्ने धान। छिटो पाक्ने चिज हो, अरू ढिलो पनि हुन्छ। जस्तै अब यहाँ हरियो धानहरू छ, यो हरियो छ, यो चाहिँ पाक्नै बाँकी छ यो धान। यसबिजेक चाहिँ सर्टहरू डबल लाएर होला सायद, यो सेफ्टीको लागि, पसिनै पसिना भएको छ घामले गर्दाखेरि, घाममा तातो हुन्छ, त्यही भएर धान काट्नु एकदम गाह्रो छ मिसिनले भन्दा मान्छेहरूले। यो चाहिँ अब हाम्रो एकदम पारम्परिक पुरानो शैलीको तरिकाले चाहिँ हामी धान काट्दैहरू पनि छ। मेरो ब्लगहरू म डेली ब्लग बनाउँछु, हप्तामा एउटा चाहिँ ल्याउने कोसिस गर्दैछु। आजभोलि अलिकति
बिजी भएर यी देख्नु भएको छ होला, खेतबारीमा काम छ, काहीँ डुल्नु पाइएको छैन, कोरोनाको समय पनि छ, त्यही भएर गाइजहरूले मेरो अरू नयाँ नयाँ भिडियो पनि हेर्नु होला। गाइज मधेसमा चाहिँ कस्तो हुन्छ भने धान काट्दाखेरि जस्तै हाम्रोमा हो एक दिन आउनुभयो सघाउनुलाई, दुई चारजना हुन्छ दिदी बहिनीहरू, अनि त्यस्तै परमा लिनेर दिने चलन हुन्छ। त्यही भएर स्टार्टिङमा अब एक्लै दुईजनालाई सकिँदैन यत्रो धान काट्नलाई, अब ट्र्याक्टर मिसिनहरू हुन्छ अर्को खासमा धान काट्ने, त्यसले चाहिँ खासै राम्रो हुँदैन, छरिन्छ। त्यही भएर अब हामीले ह्यान्डले हातले काट्दाखेरि चाहिँ पछि हामीलाई बान्नु राख्नु सजिलो हुन्छ। मैले बिहान 9 बजीदेखि काटेको चाहिँ धान 4 कठा हो, यो 1 कठा 2 कठा यता हुन्छ गाइस, यता 4 कठा होइन, यो चाहिँ यो 1 कठा भनेको चाहिँ लगभग यस्तो धेरै ठुलो हुन्छ, धेरै मिहिनेत लाग्छ गाइस है धान काटेर गर्नु गर्नुलाई। तपाईँहरूले फुडहरू एकदम खानेकुराहरूलाई अब वेस्ट गरेर होइन रेस्टुरेन्टमा गएर यताउति डुल्दाखेरि अब घरमा त्यसरी वेस्ट गरेर थाल्नुहुन्न खानाहरू, एकदम धान काटेर चामल बनाउने प्रोसेसमा धेरै लामो धेरै दुःख हुन्छ। सो गाइस त्यस्तो खानेकुराहरूलाई चाहिँ वेस्ट गर्नुहुन्न। यो काँचो चाहिँ हामीले धेरै लामो लाउनु हुन्न किनभने पछि बान्नको लागि गाह्रो हुन्छ, काँचो चाहिँ हामीले खासमा यसरी थोरै थोरै राख्यौँ भने चाहिँ अनि हामीलाई पछि बान्नको लागि सजिलो हुन्छ, पछि थ्रेसरमा हाल्नको लागि थोरै थोरै सानो सानो डल्ला बनाउनु, त्यही भएर योभन्दा चाहिँ बेटर यो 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 तरिकाले राख्नु राम्रो। निकै घाम लागेको छ धेरै एकदम गरिम चाहिँ भेस भिजेर अब फेरि हामीले चाहिँ यसो खाजा पानी चिसो पानीहरू खाँदै गर्नुपर्छ, हट एकदम भिज भिजेर एकदम ताप बढेको हुन्छ। गाई चाहिँ यसलाई चाहिँ हामी पाँजा भन्छौँ है, यो यति राखेकोलाई चाहिँ यसलाई चाहिँ हामी पाँजा भन्छौँ। गाउँमा धानहरू काट्ने गरेको छ कि छैन गएर होइन कमेन्ट छोड्नु होला, त्यसो चाहिँ म रिप्लाई दिन्छु हरेक कमेन्टको, म रिप्लाई दिन्छु। मेरो यदि इन्स्टाग्राममा जानुभएको छैन भने अथवा इन्स्टाग्राममा फलो गर्नुभएको छैन प्लिज गएर इन्स्टाग्राममा गएर फलो गर्नु होला। गाइस होइन धान काट्नु चाहिँ अलिक यस्तो स्पिड तरिकाले काट्नुपर्छ, नभए सबैले छोडेर जान्छ आफ्नो मेलो रहन्छ। गाइजहरूले चाहिँ अब भिडियो चाहिँ हेर्दा चाहिँ तर धान चाहिँ केले काट्दैछ भनेर भने चाहिँ यो चाहिँ कचिया हँसिया पनि भन्छ, त्यही भएर धान चाहिँ यसले काट्ने। आमा यता हेर्नु त कति वर्ष पुग्नु भयो अरे, 60 वर्ष होइन गाइज होइन हाम्रो मम्मी हो 60 इयर्स हुनुहुन्छ र पनि अहिले तगडा यति धान काट्नुलाई चाहिँ हामीलाई सघाउनुहुन्छ, 5 जना छौँ गाइज, मम्मीले पनि सघाउनुहुन्छ यसरी काटिसकेपछि आजको लागि हाम्रो धान काट्ने प्रोग्राम चाहिँ फिनिस हुन्छ र किप वाचिङ किप कनेक्टिङ गाइस। अब अरू नयाँ नयाँ भिडियोहरू पनि म बनाउँदै गर्छु, हेर्दै गर्नु होला, च्यानललाई सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला।